कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि पार्वतीले श्री स्वस्थानीको परमेश्वरीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेलपुष्प 8 पान 8 टुक्रा सुपारी यी सगुन समेत, हे स्वामी मेरो अब तपस्या पुरा भयो, बालककालदेखि हजुरलाई पाउने कति पाऊँ भनी खाइरहेकी थिएँ, बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद दिई साष्टाङ्ग दण्डवत गरी हे आदि पुरुष श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। अब म के गरौँ भनी विन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अत यो व्रत प्रकाश गरिदिन पाए यसका सबैको कल्याण हुनेछ। पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रप्रतिको तिम्रो मनमा त्यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अस्वस्थामा ऋषिलाई डाक्न पठाई उनलाई पातालमा पठाऊ। त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यदि महादेवको आज्ञा गरेपछि पार्वतीले अस्वस्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वतीले आज्ञा गर्दछिन्, हे अस्वस्थामा ऋषि, तिमी रसतालमा पतालमा जाऊ। त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गर्न गराऊ भनी आफूलाई विष्णुले उपदेश गरेर झैँ सारा व्रत विधि बताइन् र पातालमा जाने विधा दिइन्। पार्वतीको आज्ञा सुनि अस्वस्थामा ऋषि शिव पार्वतीलाई प्रणाम गरी रसतालमा पतालमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले पार्वती पत्नीकी बाँकी रहेछन् जाँच्नु पर्यो भनी आफूलाई कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखि पार्वती यताउता खोज्दै गई। त्यहाँ केही पाउन सकिनन्। अनि चित्त आकुल गरी कता जानुभयो भनी होला भन्दै अनेकौँ स्थानमा खोज्दा लुकिरहेको महादेवलाई भेट्टाएर भने, हे स्वामी, हजुर किन मलाई खाली लुक्न जानुभयो? म राम्री भएन कि हजुरको मन परेन कि मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले यसरी भनेको सुनि महादेवले केही नबोली मनमनै भन्न लाग्नुभयो, हे पार्वतीले मलाई यसै छाड्ने भएनन्। अब रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जानेछु। फेरि निस्ने गरी अन्तर्ध्यान भएर लोकमान्तक वनमा किरातको रूप धारणा गरेर शिकार खेल्दै हिँड्न लागे। पार्वतीले फेरि महादेवलाई देखिन् र मनमा दुःख मानिन्। यसरी महादेवले मलाई किन छल गर्नुभयो भन्ने शङ्का ध्यान विचार गर्दा महादेव किरातीको रूप धारण गरेर लोकमान्तक वनमा शिकार खेल्दै हिँडेका थाहा पाइन् र महादेवलाई रुप्याउनको लागि अत्यन्तै राम्री किरातीको रूप धारणा गरी अनेकौँ हाउभाउ कटाक्षले युक्त भएर लोकमान्तक वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिरहन्। केही बेरपछि महादेव पनि झुल्दै त्यहाँ आउनुभयो र किरातीले रूप पार्वतीलाई त्यहाँ बसेकी देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ? नागकन्या हौ कि स्वर्ग कि अप्सरा हौ? मैले देख्न तिमी यस्तै सुन्दरी यो संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि? यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिको पनि कति भए नमानी निर्धक्कसित किन बसेकी छौ? यदि किरातरूपी महादेवले आज्ञा भएको सुनि पार्वतीले महादेव यिनै हुन् भन्ने चिनेर मनमनै दण्डवत प्रणाम गरिन्। त्यति बेला महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष, दायाँ हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने
खोक्रो लिएका, नागका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका यस्ता किराँती स्वरूप महादेवसित पार्वती भन्दिन्, हे किराँत, म यहाँ बसेको धेरै दिन भयो। किराँती हुनाले वन जन्तुको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसिरहेको छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो र किराँती स्वरूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी एक्लै रहेछौ, म पनि एक्लै रहेछु। आज हामी दुवै यहीँ बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मान्छे, म स्वास्नी मान्छे। यस्तो जङ्गलमा बिचमा एक्लै अरूको कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सन्छन्। तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगरौँ, नगर। यति किराँती रूपी पार्वतीले भनेको सुनि किराँती रूपी महादेवले, हे सुन्दरी, यो कुरामा तिमी शङ्का नगर भन्नुभयो। दुवै स्त्री त्यही वृक्ष मुनि बास बसे। त्यही क्रमले बास बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, हे भोलानाथ, सधैँभरि यसरी बसेर पनि निर्वाह गर्न सक्दछन्। अब म के युक्ति गर्नु पर्यो भनी निश्चय गरी महादेवलाई छल गरेर आकाशवाणी भएर गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरको याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्र सबैले साह्रै कष्ट पायौँ। त्यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको पनि निकै दिन भइसक्यो। अब वृक्ष ध्वज कैलाशको चर्चा गरी हाम्रो उद्धार गरी बक्सियोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसको उपर भनेको होला भनी म यहाँ आएको हो, कसैले पनि थाहा छैन भनेर यताउति हेर्दा केही पत्ता लाउन नसकी देवताहरूले होलान् भनी चुप लागेर किराँती रूप पार्वतीलाई नदेखि खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँती रूप महादेवले त्यहाँ पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई कति खोजे, कहाँ पाउन सकिन भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किराँत, म पनि कहीँ गएकी छैन, भोक लाग्यो, कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्ण चन्द्रमामा राम्रो पार्वतीलाई देखेर चित्त चञ्चल भई यी कामले पीडा गर्दा महादेवले किराँती रूपी पार्वतीलाई समात्न जाइ लागे। त्यो देख्नासाथ किराँती रूपी यी पार्वती भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार्ने छैन भन्ने प्रतिज्ञा गरेको थिएँ। तर यस वनमा आई कसैको तपस्या गरेर बसिरहेको छु। तिमी यसो गर्छौ भने म तिमीलाई श्राप दिएर आत्महत्या गर्नेछु। यदि पार्वतीले भनेको कुरा सुनि किराँत रूपी महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो यस्तो प्रतिज्ञा छ भन्ने म उही महादेव हुँ। वन विहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्याएर भनी आफ्नो ज्योतिर स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरो माता पिता कहाँ कन्यादान दिन जानुहोस्। त्यति सुनेर हुन्छ भनी किराँती रूपी पार्वतीको पछि लागेर गए। केही बेरमा हिमालय पर्वतको घर पुगेर अनि महादेवलाई यिनी र पार्वती को रहेछन् भन्ने ज्ञात भएर मलाई छली आफ्नो माता पिता कहाँ ल्याई, अब कसो गरौँ भनी लाज मानि त्यहाँबाट अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भएर लोकमान्तक वनको उत्तरतिर गई बसिरहनु भएर फेरि महादेवलाई देखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किराँतेश्वर शिवलिङ्ग प्राप्त भएको थाहा भएपछि पार्वती पनि नित्य बागमतीमा स्नान गरी किराँतेश्वर शिवको ध्यान र सोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरी घाट भयो। जो मनुष्य गौरी घाटमा स्नान गरेर किराँतेश्वरको दर्शन गर्ला त्यसपछि सबै पाप नाश गरेर सुख शान्ति भई लोकमा अनेकौं भोक परलोकमा कैलाशमा बास होला। हे मुने, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरिरहेकी देखि शिवजीले प्रसन्न भएर आफ्नो
ज्योति स्वरूपको दर्शन दिए अनि पार्वतीले अत्यन्तै हर्षका साथ शिवका पाउमा दण्डवत गरी अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको हो? म हजुरकी मन परिन कि? अनि अनेकौँ विस्मात नयाँ उनी प्रत्यक्ष रूपमा पार्वतीलाई अङ्कमान गरी काँधमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालयका घर जानुभयो। यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्तै आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसेका एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको छ। कैलाश शून्य भएको धेरै दिन भइसक्यो। अब यहाँ बसेर के गर्नु? कैलाशमा जाउँ हिँड, तिम्रा माता पितासित बिदा माग्न जाउँ। यति भनी दुवै दाम्पत्ति गएर हिमालयसित भन्नुभयो, हे पिता, सतीदेवीको मरेदेखि आजसम्म कैलाश शून्य छ। जब बिदा पाएर कैलाश जाने थियौँ, महादेवले आफूलाई हे पिता भनेको सम्बोधन गरेको सुनेर हिमालय अत्यन्तै प्रसन्न भई बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पनि पिता म। हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो। मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्राप्त गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशि शेखर, हजुरले पूजा गर्दछु भनी ज्वाइँ छोरी दुवैलाई नाना वस्त्र अलङ्कार पर्याए, सिंहासनमा बसाले, षोडशोपचारले पूजा गरी भोजन गराई। यी अञ्जली जोडेर स्तुति गर्न लागे, हे भवानी शङ्कर, यस्तै समुद्रका घरमा लक्ष्मी नारायण बस्दा समुद्रलाई आनन्द भई हुन्थ्यो, जस्तै हामी तपाईँ दुवैलाई मेरा घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने? आफ्नो मायाले यो समस्त ब्रह्माण्डलाई व्याप्त भएर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि समुद्र मन्थनमा निस्किएको कालकूट विषले संसार दग्न हुनाले हजुरले यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे विश्वम्भर, आफूले सृष्टि गरी आफैले संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे ब्रह्मा, हे विष्णु, त्रिपुरा दैत्यलाई मार्दा हजुरले रथका आवश्यक यस्ता थिए, त्यो भने पृथ्वीको रथ 4 वेदका 4 घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत, धनुष, शेषनाग, ताँडो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे युगनायक ब्रह्मा पनि तपाईँ, कम्बर पनि तपाईँ, जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्वराज तम त्रिरूढ पनि तपाईँ, जीव र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका अनाथ पनि तपाईँ, विश्वस्वरूप पनि तपाईँ, अष्टबिन्दु पनि तपाईँ, द्वादश द्वितीय पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसी पाप पुण्यका साँची भइरहेका पनि तपाईँ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेष नाग र सरस्वती र ब्रह्माण्डले पनि गर्न नसकेको अब म गर्न सक्छु। यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भई हँसिलो मुखमा परि, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए। सदैव मेरो भक्तिमा चित्त लगाई अत्यन्तै कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित विदा भई साँडेमा चढेर पार्वतीलाई काखमा लिएर कैलाश पर्वतमा प्रथम गण सहित भई आनन्दले रहँदा भए।